नमस्कार सबैजना विद्यार्थीहरूलाई। आजबाट हामी अंग्रेजी भाषा सिक्ने एउटा अभियानमा छौं र यस क्लासमा म तपाईहरुलाई व्याकरणको बारेमा बताउने छु। ठीक छ? अब व्याकरण भनेको के हो? सबैभन्दा पहिला व्याकरणबाट स्टार्ट गरौं। हरेक भाषाहरुको आफ्ना आफ्नै व्याकरण हुन्छ, आफ्नो आफ्नै ग्रामर हुन्छ। फर एक्जाम्पल नेपाली भाषाको आफ्नै ग्रामर छ, फ्रेन्च भाषाको आफ्नै ग्रामर छ, अनि त्यसैगरी थारू भाषाको आफ्नै व्याकरण हुन्छ। त प्रत्येक भाषामा आफ्नै व्याकरण हुने गर्दछ। यो व्याकरण भनेको के हो? सबैभन्दा पहिला यो व्याकरण भनेको के हो यसको बारेमा बुझौं र त्यसपछि बल्ल क्लास स्टार्ट गरौं। ठीक छ? हरेक कुराहरु क्लियर गर्नुपर्ने हुन्छ हामीले सुरुबाट। त त्यसो भएको हुनाले व्याकरण भनेको के हो? यो व्याकरण भनेको के हो भन्ने कुरा सम्झाउनु भन्दा पूर्व म तपाईहरुलाई केही थोरै कुराहरु बताउन चाहन्छु। जस्तो कुनै पनि काम गर्दाखेरि एउटा नियममा गर्नुपर्ने हुन्छ। हरेक कामहरु गर्नको निम्ति केही नियम बनाइएको हुन्छन्। फर एक्जाम्पल हामी मोटरसाइकल चलाउँछौं, मोटरसाइकल चलाउँदै गर्दाखेरि पनि एउटा नियम पछ्याउनु पर्ने हुन्छ। के नियम पछ्याउनु पर्ने हुन्छ मोटरसाइकल चलाउँदाखेरि? यस, तपाईहरुले सबैभन्दा पहिला हेलमेट लगाउनु पर्ने हुन्छ, मोटरसाइकलको कागज बोक्नु पर्ने हुन्छ, तपाईसँग मोटरसाइकल चलाउन लाइसेन्स हुनुपर्छ, ट्राफिक नियमहरुको पालना गर्नु पर्दछ। त मोटरसाइकल चलाउँदाखेरि विभिन्न नियमहरुको पालना गर्नु पर्दछ। विद्यालय जाँदा विभिन्न नियमहरुको पालना गर्नुपर्छ। तपाईसँग कपी हुनु पर्यो, किताब हुनु पर्यो, त्यसैगरी तपाईसँग झोला हुनु पर्यो, ड्रेस हुनु पर्यो, आफूभन्दा ठूलाहरुको लागि चाहिँ सम्मान गर्नु पर्यो, शिक्षकले भनेको मान्नु पर्यो। यी विविध नियमहरु हुन्छन् विद्यालय जाँदाखेरि। त्यसैगरी मन्दिर जाँदाखेरि आफ्नै नियमहरु हुन्छन्। हरेक कुराहरु गर्दाखेरि नियम हुन्छन्। इनफ्याक्ट हामी यो देशमा बसिरहेका छौं, देशमा बस्दै गर्दाखेरि पनि हामीले विभिन्न नियमहरुलाई पछ्याउनु पर्ने हुन्छ। ठीक छ? त सेम वेमा यदि तपाई कुनै भाषा बोल्न गइराख्नु भएको छ भने त्यो भाषा बोल्दाखेरि पनि केही नियमहरु पछ्याउनु पर्ने हुन्छ र तिनै नियमलाई व्याकरण भनिन्छ। ठीक छ? छोटो अर्थमा कुनै पनि भाषा बोल्दा वा लेख्दा अपनाउनु पर्ने नियमहरुलाई के भनिन्छ त? व्याकरण भनिन्छ। यो मैले छोटकरीमा बताए। ठीक छ? बुझ्ने शैलीमा बताए र मेरो काम हो तपाईहरुलाई निकै राम्रो तरिकाले बुझाउने र एकदमै छोटो तरिकाले म तपाईहरुलाई बुझाउने प्रयास गर्ने छु। त अबदेखि व्याकरण भनेको के हो भन्ने तपाईलाई यदि लागिरहेको छ भने तपाईले भन्नुपर्ने हुन्छ कुनै पनि भाषा बोल्दा या लेख्दा अपनाउनु पर्ने नियमहरुलाई के भनिन्छ त? व्याकरण भनिन्छ। र अब हामी यस क्लासमा नेपाली भाषाको व्याकरण होइन, अंग्रेजी भाषाको व्याकरण सिक्ने छौं। अब कुनै पनि भाषा बोल्दाखेरि ग्रामर कति इम्पोर्टेन्ट हुन्छ यो कुराको लागि म तपाईहरुलाई केही एउटा उदाहरण दिन चाहन्छु। जस्तो मानौ तपाईलाई नेपाली भाषा सिक्नु छ, अब तपाई नेपाली भाषा सिक्नको निम्ति सबैभन्दा पहिला के गर्नुहुन्छ त? नम्बर 1, हामी नेपाली भाषा सिक्दाखेरि सबैभन्दा पहिला अक्षरहरु चिन्न सक्नुपर्छ या चिन्नु पर्दछ। ठीक छ? जस्तो क ख ग घ ङ गरेर 36 वटा व्यञ्जन वर्ण अनि 12 वटा स्वर वर्ण हामीले थाहा पाउनु पर्छ। सबभन्दा पहिला कुनै पनि भाषा सिक्दाखेरि त्यो भाषाको अक्षरहरु चिन्नु पर्दछ। एकपल्ट अक्षर चिनिसकेपछि फेरि दोस्रो स्टेपमा तपाईहरुले ती अक्षरबाट बनेका शब्दहरुलाई चिन्नु पर्ने हुन्छ। नेपाली भाषाका यी 36 वटा शब्दहरु चिनिसकेपछि अब तपाईहरुले यी 36 वटा अक्षरबाट बनेका शब्दहरु चिन्नु पर्छ, तिनीहरुको पहिचान हुनु पर्दछ। र दोस्रो स्टेपमा अक्षरबाट बनेका शब्दहरु चिनिसकेपछि अब तेस्रो नम्बरमा तपाईले ती शब्दहरुबाट वाक्य बनाउन सक्नु पर्दछ। र जुन दिन तपाईहरुले शब्द जोडेर वाक्य बनाउन थाल्नु भयो त्यो दिन तपाईले नेपाली भाषा सिक्नु भयो भन्ने बुझिन्छ। त सेम वेमा इंग्लिशमा पनि हामी के गर्ने छौं त? सबैभन्दा पहिला एबीसीडी भनेको अल्फाबेट जान्ने छौं, अंग्रेजी अक्षरहरुलाई चिन्ने छौं र आशा छ तपाईहरुलाई अंग्रेजी अक्षर आउँछ होला। यो भन्दा अगाडिको भिडियोमा हामीले पढेका पनि छौं। ठीक छ? एकपल्ट अक्षर चिनिसकेपछि अब ती अक्षरहरुबाट बनेका शब्दहरुको पहिचान हुनु जरुरी छ। एक स्टेपमा हेर्नुस् है, कुनै पनि भाषा 3 स्टेपमा सिकिँदो रहेछ। सबभन्दा पहिले अक्षर चिन्नु पर्ने, अब दोस्रोमा
ती अक्षरबाट बनेका शब्दहरूलाई चिन्नुपर्ने र एकपल्ट शब्दहरूलाई चिन्नुभयो भनेपछि ती शब्दहरूलाई जोडेर हामी वाक्य बनाउन सुरु गर्नेछौँ र म तपाईहरुलाई जुन दिन ती शब्दहरूलाई जोडेर वाक्य बनाउन सिकाउने छु म मान्ने छु तपाईहरुले अंग्रेजी बुझ्नुभयो भनेर। ठीक छ, एकपल्ट तपाईले शब्द जोडेर आफै अंग्रेजीका वाक्य बनाउन सुरु गर्नुभयो भने तपाईले त्यसलाई निरन्तर अभ्यास गर्नुपर्छ र तपाई मजाले चाहिँ अंग्रेजीमा पोख्त हुन सक्नुहुन्छ। ओके, त अब हामी ढिला नगरिकन अंग्रेजी भाषा हाम्रो चाहिँ फर्स्ट स्टेप अंग्रेजी अक्षरहरु त हामीले बुझ्यौं। अब दोस्रो स्टेपमा जाउँ, अक्षरबाट बनेका शब्दहरूलाई कसरी चिन्ने। ठीक छ, अब यो अध्यायमा म तपाईहरुलाई यो शब्दहरूलाई कसरी चिन्ने र कुन तरिकाले चिन्न सकिन्छ यो बेसिक कुराहरु बताउने छु र यस पछाडीका व्याकरणका कक्षाहरु ती शब्दहरूलाई जोडेर कसरी अक्षर बनाउन कसरी वाक्य बनाउन सकिन्छ म त्यसको बारेमा बताउने छु। ठीक छ, ढिला नगरिकन सुरु गरौँ। सबैभन्दा पहिला अंग्रेजी भाषामा या कुनै पनि भाषामा धेरै शब्दहरू हुन्छन् र अंग्रेजी भाषामा पनि धेरै शब्दहरू छन्। ठीक छ, र ती सबै शब्दहरूलाई उनीहरुको कार्य उनीहरुको स्थानको आधारमा विभिन्न 8 भागमा बाँडिएको छ जसलाई पार्ट्स अफ स्पीच भनिन्छ। ठीक छ, पार्ट्स अफ स्पीच। अब यहाँ हेर्नुस् त, पार्ट्स अफ स्पीच भनेको कथन या वाक्य भन्ने बुझ्नुस् है। वाक्यका पार्ट्सहरू भनेको वाक्यमा प्रयोग हुने भागहरू भनेका के हुन्, शब्दहरू हो। त तिनै शब्दहरूको बारेमा पार्ट्स अफ स्पीचमा हामी अध्ययन गर्नेछौँ। पार्ट्स अफ स्पीचलाई अर्को भाषामा वर्ड्स क्लासिफिकेसन पनि भनिन्छ या नेपालीमा शब्दहरूको वर्गीकरण पनि भनिन्छ। त अंग्रेजी भाषामा जति पनि शब्दहरू प्रयोग हुन्छ ती सबै शब्दहरूलाई उनीहरूको अलग अलग कामको आधारमा विभिन्न भागमा बाँडिएको छ, विभिन्न 8 भागमा बाँडिएको छ र हामीले तिनै 8 वटा भागहरू पहिला जान्नु पर्दछ। पहिला सबै शब्दहरू कुन शब्दको के काम हो भन्ने कुरा राम्रोसँग बुझ्यो भने हामीलाई वाक्य बनाउन सहयोग हुनेछ, हामीलाई वाक्य बनाउन सजिलो हुनेछ। 8 वटा भागहरू के हुन् त? सबैभन्दा पहिला नाउन, प्रोनाउन, वर्ब, एडभर्ब, एडजेक्टिभ, कन्जक्सन, प्रिपोजिसन, इन्टरजेक्सन। ठीक छ, त यसरी यी 8 वटा भागहरू छन् र यी 8 वटा भागहरूलाई हामी एक एक गरेर पढ्नेछौँ। तपाईहरुलाई एउटा मनमा के कुरा पनि लाग्न सक्छ भने यी 8 वटा भागहरुमा किन बाँडियो होला त इंग्लिशका सम्पूर्ण शब्दहरुलाई? त्यसको लागि म एउटा सानो उदाहरण दिन्छु, तपाई एकदम क्लियर हुनुहुन्छ है। जस्तो मानौ तपाईले एउटा घर बनाउनु छ। ठीक छ, मानौ तपाईले एउटा घर बनाउनु छ। घर बनाउनलाई अब के चाहिन्छ भन्नुस् त? अब हामीलाई घर बनाउनु छ भने इट्टा चाहिन्छ, बालुवा चाहिन्छ, सिमेन्ट चाहिन्छ, सरिया चाहिन्छ, अनि त्यसैगरी गिट्टी चाहिन्छ, ढुङ्गा चाहिन्छ, त धेरै कुराहरू चाहिन्छ। यी सबै कुराहरूलाई ठ्याक्कै तरिकाले राम्रोसँग मिलायौं भने बल्ल हाम्रो सुन्दर घर रेडी हुन्छ। त त्यसैगरी अंग्रेजी भाषामा पनि विभिन्न प्रकारका शब्दहरू छन् र प्रत्येक शब्दको आफ्नो आफ्नै काम छ र ती सबै शब्दहरूलाई यदि राम्रोसँग जोड्यौं भनेपछि हामी सुन्दर वाक्य बनाउन सक्छौं। जस्तो एउटा सुन्दर घर बनाउन सबै इट्टाको मात्रा सही हुनुपर्छ, ढुङ्गाको मात्रा सही हुनुपर्छ, त्यसमा बालुवा कति हाल्ने, पानी कति हाल्ने, सिमेन्ट कति हाल्ने, सबैको मात्रा सेट भएको हुन्छ। त त्यसैगरी अंग्रेजी शब्दहरूलाई पनि उनीहरूको कार्यको आधारमा विभिन्न 8 भागमा बाँडिएको छ र यदि सबैलाई राम्रोसँग मिलाउनु भयो भने बल्ल तपाईले सुन्दर शब्द, सुन्दर वाक्य बनाउन सक्नुहुन्छ। र मेरो उद्देश्य तपाईहरुलाई अंग्रेजीमा आफै वाक्य भन्न सक्ने, बोल्न सक्ने र लेख्न सक्ने बनाउने हो। ठीक छ, त अब हामी यी सबै पार्ट्स अफ स्पीचलाई एक एक गरेर हेरौं। सबैभन्दा पहिलो पार्ट्स अफ स्पीच छ हाम्रो नाउन। त नाउनको बारेमा सबैभन्दा पहिला स्टार्ट गरौँ है त। अब नाउन भनेको के हो? नाउन भनेको संज्ञा अथवा नाम। ठीक छ, नाम अथवा संज्ञा। नाउनलाई संज्ञा भनिन्छ या तपाई सिम्पल यसलाई बुझ्ने अर्थमा नाम भन्नुस्। अब नाम भनेको के हो? बेसिकली तपाईहरुलाई म बताउन चाहन्छु कुनै पनि व्यक्तिको, स्थानको, जनावरको, वस्तुको या केही पनि कुराको नाम जनाउने शब्दलाई नाउन भनिन्छ। ठीक छ, जस्तो नाउन भनेको व्यक्तिको नाम जनाउने शब्दहरू। अब व्यक्तिको नाम सूरज हुन सक्छ, सन्तोष हुन सक्छ, गीता हुन सक्छ, जय हुन सक्छ, दीपक हुन सक्छ, त जे पनि होला। ठीक छ, तपाईहरुको चाहिँ यी नामहरू जनाउने शब्दलाई चाहिँ के भनिन्छ त? नाउन भनिने हो। अनि यसैगरी नाउन भित्र स्थान जनाउने शब्दहरू पनि पर्दछन्। अब स्थान जनाउने शब्दहरू के हुन सक्छन् त?
पोखरा हुन सक्छ, धनगढी हुन सक्छ, बुटवल हुन सक्छ, धरान हुन सक्छ या इन्डिया हुन सक्छ। त यी सबै जति पनि देशहरूका नाम, स्थानहरूका नाम, यी सबै के हुन् त? नाउन हुन्। किन? यिनीहरूले कुनै नाम जनायो नि त। अनि त्यसै गरी जनावरहरूको नाम, जस्तो हाम्रो चाहिँ डग, कुकुर छ, बिरालो छ, हात्ती छ, गाई छ या टाइगर, बाघ छ, यी सबै शब्दहरू भनेका के हुन् त? नाउन हुन्। किन? यिनीहरूले चाहिँ के जनायो त? कुनै जनावरको नाम जनायो। ठीक छ। त यसरी कुनै पनि व्यक्तिको, स्थानको, जनावरको नाम जनाउने शब्दहरूलाई नाउन भन्दा रहेछन्। बुझ्दै हुनुहुन्छ नि? यस, यी सबै कुराहरूको पीडीएफ नोट पनि तपाईहरुलाई यसै भिडियोसँग, यस भिडियोको लेसनको अन्त्यमा तपाईहरुलाई मिल्नेछ। र ध्यान दिनु होला, यस भिडियोको अन्त्यमा हाम्रो एउटा क्विज पनि हुनेछ, जसमा तपाईहरुले केही आन्सरहरू दिनुपर्ने हुन्छ। यदि तपाईहरुले यो भिडियोलाई स्किप गर्दै हुनुहुन्छ या यो भिडियोलाई चाहिँ ध्यानपूर्वक हेरिराख्नु भएको छैन भने इट इज very much difficult for you to do and solve all the quiz। अब सबै क्विजहरू गर्न तपाईहरुलाई अप्ठ्यारो हुनेछ, त्यसकारण सबैको ध्यान अगाडि होस् है त। जनावरको नाम भइसके पछाडी कुनै वस्तुको नाम, हाम्रो वरपर रहेका जति पनि वस्तुहरूको नाम छ त्यसलाई चाहिँ के भनिन्छ त? नाउन भनिन्छ। जस्तो पेन हुन सक्छ, बुक हुन सक्छ, किताब हुन सक्छ, टेबल हुन सक्छ, चेयर हुन सक्छ, फ्यान हुन सक्छ। त जे पनि हाम्रो वरपर सराउन्डिङमा रहेका छन्, झ्याल, ढोका, पर्दा, यी सबै के हुन् त? नाउन। ठीक छ। यति मात्रै नभएर कुनै पनि चीज, पाँचौं नम्बरमा हेर्नुस् है, कुनै पनि चीजको नाम जनाउने शब्द भनेको नाउन हो। कुनै पनि चीज भनेको, जस्तो एउटा केटा छ, केटाको नाम हामीले चाहिँ, जस्तो राम छ, रामलाई देख्यौं उसको नाम राम हो भनेर त थाहा पायौं। तर उसको नाम यदि हामीलाई राम हो भन्ने थाहा छैन भने हामी उसलाई केटा भनेर भन्छौं। किन? यो यस्तो यस्तो ढाँचा भएको व्यक्तिलाई केटा भन्ने भनेर हामीले उसको नाम राखिदिएका छौं। त त्यसो भएको हुनाले यो केटा, केटी, स्कुल, मन्दिर, अनि त्यसै गरी नदी, यी पहाड, हिमाल, यी सबै के हुन् त? नाउन। ठीक छ। यस्तो बोय, गर्ल, स्कुल, टेम्पल, रिभर, माउन्टेन, यी सबै के हुन् त? नाउन। त नाउन भनेका 5 वटा कुराहरू मैले तपाईहरुलाई बताएँ। म बेसिक ग्रामरबाट तपाईहरुलाई स्टार्ट गर्दै छु। एकदमै सिम्पल तरिकाले तपाईहरुलाई बुझाउने प्रयास गरिरहेको छु। सबैभन्दा पहिला व्यक्तिको नाम जनाउने शब्दलाई नाम भनिन्छ, स्थानको नाम जनाउने शब्दलाई नाम भनिन्छ, जनावरको नाम जनाउने शब्दलाई नाउन भनिन्छ, वस्तुको नाम जनाउने शब्दलाई नाउन भनिन्छ र कुनै पनि चीजको नाम जनाउने शब्दलाई नाउन भनिन्छ। यति कुराहरू मैले तपाईहरुलाई बताइसकेको छु। ठीक छ। अब यहाँ कुरा एउटा बुझ्नुपर्ने कुरा के छ भने सिंगुलर र प्लुरलको कन्सेप्ट पनि बुझ्नुपर्छ। बाबु, सिंगुलर भनेको एक वचन, ठीक छ, एउटा। यदि एउटा मात्रै चीज छ भने सिंगुलर भन्छन् र धेरै छन् भनेपछि प्लुरल। जस्तो एउटा पेन छ भनेपछि यो एउटा सिंगुलर भयो। ठीक छ। पेन छ भनेपछि यो एउटा सिंगुलर भयो, किनकि एउटा मात्रै छ, एक वचन भयो। तर धेरै कलम छन् भनेपछि हामी नेपालीमा कलमहरू भन्छौं। एउटा कलम छ भने कलम, धेरै कलम छन् भने कलमहरू भनेर भन्छौं। त अंग्रेजीमा एउटा कलम छ भने पेन, धेरै छन् भनेपछि पेन्स भनेर भन्नुपर्छ। यदि एउटा चीजबाट धेरै चीज बनाउनु पर्यो भने हामीले कुनै पनि वस्तुको नामको पछाडी यस अथवा इएस थप्नु पर्छ। माइन्डमा राख्नु होला। एउटा केटा छ भने बोय, धेरै केटा छन् भने बोइज, भेरी नाइस। एउटा केटी छन् भने गर्ल, धेरै केटी छन् भनेपछि गर्ल्स। एउटा टेबल छ भनेपछि टेबल, धेरै टेबल छन् भनेपछि टेबल्स। ठीक छ। त्यसै गरी एउटा स्कुल छ भनेपछि, एउटा विद्यालय छ भनेपछि स्कुल, धेरै विद्यालय छन् भनेपछि स्कुल्स। त यसरी तपाईहरुले एउटा भन्दा धेरै छन् भनेपछि हामीले चाहिँ यस अथवा इएस लगाएर प्लुरल बनाउनु पर्छ, प्लुरल बनाउन सक्नुपर्छ। ठीक छ। अब बनाउन सक्नुहुन्छ त प्लुरल? खै एकैचोटी म ट्राई गरौँ है त। तपाईहरु चाहिँ जस्तो एउटा टोमेटो भनेको टमाटर, टोमेटो छ भनेपछि यसको प्लुरल के हुन्छ? टोमेटोज। भेरी नाइस, एकदमै राम्रो। काउ भनेको गाई, काउ छ भनेपछि काउज। डग, डग्स। क्याट, क्याट्स। हेरिराख्नु भएको छ होला, त बुझिराख्नु भएको छ होला। ठीक छ। सिंगुलर नाउन जो एउटा छ त्यसलाई प्लुरल बनाउनु पर्यो, धेरै बनाउनु पर्यो भने यस अथवा इएस थपेर धेरै बनाउनु पर्दो रहेछ। बुझ्नु भयो होला। अब एउटा महत्त्वपूर्ण जानकारी म तपाईहरुलाई दिन चाहन्छु। यस सँगसँगै सिंगुलर र प्लुरलको कन्सेप्ट भइसके पछाडी अब तपाईहरुले सब्जेक्ट र अब्जेक्टको कन्सेप्ट पनि बुझ्नुपर्छ। नाउन भनेको नाम हो र म तपाईहरुलाई भन्न चाहन्छु नाम कहिले पनि कुनै पनि बेलामा नाम
या त सब्जेक्टको रूपमा आउँछ या अब्जेक्टको रूपमा आउँछ। नाउन भन्ने कुरा वाक्यमा सब्जेक्टको रूपमा आउँछ, अब्जेक्टको रूपमा आउँछ। होइन सर यो सब्जेक्ट भनेको के हो, अब्जेक्ट भनेको के हो, तपाईहरुलाई कन्फ्युजन लागिरहेको हुन सक्छ। सुन्नुस् है त, म एउटा एक्जाम्पल दिएर क्लियर गर्छु। यहाँ म एउटा वाक्य लेख्छु, रामले स्याउ खायो। ठीक छ, रामले स्याउ खायो। यहाँ यसलाई इंग्लिशमा राम eats an apple, राम eats an apple। अब यहाँ रामले एउटा स्याउ खायो भन्ने एउटा वाक्य छ। अब यो वाक्यलाई तपाईले चाहिँ यसो राम्रोसँग हेर्नुभयो भनेपछि यो वाक्यमा कसको बारेमा कुरा हुँदैछ, कसको बारेमा कुरा हुँदैछ? obviously रामको बारेमा कुरा हुँदैछ। त राम भनेको यहाँ के हो त? कर्ता हो। राम भनेको कर्ता हो, काम गर्ने मान्छेलाई कर्ता भनिन्छ र कर्तालाई अंग्रेजीमा के भनिन्छ त? सब्जेक्ट भनिन्छ। ठीक छ, त यहाँ सब्जेक्ट भनेको कर्ता, कर्ता भनेको काम गर्ने मान्छे। यो वाक्यमा रामले काम गरिरहेको छ, खाने काम रामले गरिराखेको छ भनेपछि राम भनेको कर्ता भयो र उसलाई सब्जेक्ट भनेर बुझ्ने। सब्जेक्ट कहिले पनि सुरुमा आउँछन्, मुख्यतया वाक्यको सुरुमा कर्ताहरू हुन्छन्। ठीक छ, त यहाँ राम भनेको सब्जेक्ट रहेछ। त नाउन कहिले पनि के हुन्छ त? सब्जेक्टको रूपमा आउँछ। कहिलेकाहीँ नाउनहरू कहिलेकाहीँ अब्जेक्टको रूपमा पनि आउँछन्। अब्जेक्ट भनेका के हुन् त? कर्म। कर्म भनेका के? त्यो कुनै पनि वाक्यमा केही काम भइराखेको हुन्छ, त्यो कामको असर केमा परिरहेको हुन्छ? जुन वस्तुमा या जुन चीजमा त्यो कामको असर परिरहेको हुन्छ त्यसलाई के भनिन्छ त? कर्म भनिन्छ। यहाँ रामले स्याउ खायो, यहाँ रामले खाने काम गरेको छ र खाने काम केमा भइराखेको छ त? स्याउ। रामले के खाइरहेको छ? स्याउ। कामको असर केमा परिरहेको छ? स्याउमा परिरहेको छ। भनेपछि यो एप्पल पनि के हो त? अब्जेक्टको रूपमा आएको छ, एप्पल पनि नाउन। यसरी नाउन अब्जेक्टको रूपमा पनि आउँछ, सब्जेक्टको रूपमा पनि आउँछ। बुझिरहनु होला। ठीक छ, आशा छ यो भिडियोबाट सब्जेक्ट र अब्जेक्टको कुरा पनि क्लियर भयो होला तपाईको र त्यसैगरी सिंगुलर र प्लुरलको बारेमा पनि बुझ्नु भयो होला, नाउनको बारेमा पनि बुझ्नु भयो होला। यससँग सम्बन्धित सम्पूर्ण भिडियोहरू जुन पीडीएफ छ म यसैसँग तपाईहरुलाई एटेच गर्दिन्छु र एउटा सानो क्विज तपाईहरुले दिनुपर्ने हुन्छ र एकपल्ट यो भिडियोलाई अझ राम्रोसँग बुझ्नु भएको छैन भने एकचोटी सुरुबाट फेरि अझ एकपल्ट हेर्नु होला। यो भिडियो तपाईहरुलाई निकै राम्रोसँग बुझिनेछ। आशा छ आजको क्लास तपाईहरुलाई मन पर्यो होला। यस पछाडिको भिडियोमा म फेरि एकैछिन पछाडि उपस्थित हुनेछु। थ्यांक यू सो मच।